हाम्रो आमन्त्रणलाई स्वीकार गरी पालो हुने नगरसभाका सदस्यहरूप्रति मेरो व्यक्तिगत एवं महानगरपालिका परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। कला र संस्कृतिको धरोहरको रूपमा प्रयोग 2075 साल पुस 2 गते 100 वर्षमा प्रवेश गरेको नेपालको ज्येष्ठ नगरी ललितपुर महानगरपालिकाको यस दोस्रो नमुना बाल नगरसभाबाट आगामी आर्थिक वर्ष 2079-80 लागि प्रस्तावित नीति कार्यक्रम प्रस्तुत गर्न पाउँदा मैले गौरवान्वित महसुस गरेको छु। सन् 2030-सम्ममा दिगो विकास लक्ष्य अनुरूप योजना तजुर्मा पद्धतिको मूल्य र मान्यतालाई आत्मसात गर्दै महानगरको विद्यमान अवस्था, भौगोलिक तथा सांस्कृतिक विविधता, कला संस्कृतिलाई बोध गर्दै प्रत्येक बालबालिकाको स्वास्थ्य सेवा सुनिश्चित गर्ने, गुणस्तरीय शिक्षा प्रदान गर्ने, लैङ्गिक समानता कायम गर्ने र बाल मैत्री नगर निर्माणका लागि चुनौतीपूर्ण रहेको सन्दर्भमा महानगरको आन्तरिक आय स्रोतको पहिचान तथा समुचित व्यवस्थापन, उत्पादनशील स्रोत साधनमा समान पहुँच पुग्न नसक्दा महिला, बालबालिका, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा अन्य पछाडि परिएका वर्ग, समुदाय तथा क्षेत्रको आर्थिक सामाजिक स्थितिमा अपेक्षित सुधार ल्याउन समावेशी विकासलाई उपलब्धिमूलक बनाउन अति आवश्यक छ। आगामी आर्थिक वर्ष 2079-80 लागि नीति तथा कार्यक्रम तजुर्मा गर्दा लिएका आग्रहहरू छ। यो योजनालाई पनि पुरा गर्नका यसमा सुगन्ध आएको जस्तो हुन्थ्यो। वार्षिक योजनामा यात्रामा रहेका बालबालिकाको सुरक्षा सुनिश्चितता भएर लेखिएको छ, तर हाम्रो महानगरपालिकामा बालबालिकामा रहेको सूचना दिन प्रतिदिन बढिरहेको छ। बालबालिकाको के भेट गरिएको छ? अभिभावक गुमाएका तथा सडक बालबालिकाको पनि संरक्षण छ। विद्यालयमा मनोरञ्जन तथा खेलकुदलाई प्राथमिकता दिने भनेर योभन्दा अगाडिको वार्षिक योजनामा पनि लेखिएको थियो, तर हाम्रो ललितपुर महानगरपालिकामा अझै पनि कयौँ विद्यालयमा खेलकुदका सामग्रीहरू अभाव छैनन् र खेल्नलाई मैदानको पनि व्यवस्था छैन। योभन्दा अगाडिको वार्षिक योजनामा पनि श्री सभाध्यक्षज्यूले बालबालिकालाई कुनै पनि किसिमका शारीरिक तथा मानसिक यातना बिनाको पढाइ सुनिश्चित गर्नुभएको थियो, तर अहिलेसम्म पनि बालबालिकालाई हिन्दीको तथा मेन्टली एब्युज गर्ने गरिएको छ, जसले गर्दा हाम्रो युवा शक्ति बालबालिकाको जनसङ्ख्या करिब 3 लाख रहेको छ। महानगरपालिकाको बसोबासको अवस्थालाई मध्यनजर गर्दै आर्थिक वर्ष 79-80 लागि अनुमानित राजस्व र व्यावी विनियोजन प्रस्ताव गरिएको छु। हाल भएको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू मार्फत नगरवासी र अपेक्षा तथा आशंकाहरू पुरा गर्न ठुलो चुनौती हाम्रो काँधमा आएको छ। एकातर्फ स्थानीय तहमा जनताको इच्छा र चाहना अनुसार आफ्नो आँगनमा सेवा सुविधा पाउन पर्ने तथा अर्कातर्फ आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक पूर्वाधारहरू लगायत क्षेत्रहरूको सन्तुलन समानुपातिका एवं समावेशी विकास माध्यमबाट समृद्धिको मार्ग आदि बढाउनु पर्ने जिम्मेवारी सरकारको सामु आइपुगेका छ। त्यसै जिम्मेवारी महान स्वरूप अवस्थामा विविधतामा एकताको भावनाका साथ अगाडि बढौँ। ललितपुर महानगरपालिकाको आर्थिक वर्ष 2079-80 राजस्व र व्यावीको विशेषण वार्षिक अनुमान बजेट यस समिति तथा ऐतिहासिकका नगरसभा प्रस्तुत गर्न पाउँदा म हर्षित छु। यो बजेट तयार पार्दा हामीले निर्वाचनका क्रममा गरिएका प्रतिवेदनहरू र त्यसपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा स्थापित दिगो विकास लक्ष्य र समाजवादी मूल आधार र मार्गदर्शनको रूपमा लिएको छु। हामीलाई अलिकति नौलो नौलो पनि लाग्यो,
हामीले महानगर सभाको महानगरको परिषद गरि राख्दा भाइ बहिनीहरूको कतिपय कुरालाई समेट्न नसकिएको जस्तो पनि अनुभूति भयो र हामीलाई प्रेरणा दिएको छ। बालबालिकाको आफ्नै समस्या प्रस्फुट हुन नसकेको समस्या उजागर हुन नसकेको समस्या थाहा हुँदा हुँदै जानकार हुँदा हुँदै पनि हामीले हाम्रो महानगर सभामा समेट्न नसकेका विषयहरू तपाईँहरूले आज तपाईँहरूको प्रस्तुति मार्फत हामीलाई सचेत गराउनु भएको छ, त्यसको लागि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। हामीले सुन्यौँ यातायातमा समस्या, पाठशालामा जाँदा समस्या, यात्रामा जाँदा समस्या, एक्लै घरबाट बाहिर निस्किरहँदाका समस्या, यी तमाम समस्या भनेको हामी हाम्रा आफ्नै सन्ततिको समस्या हो भन्ने ढङ्गले हामीले आज बुझेका छौँ र आगामी दिनमा हामी वडाको योजनाको तहमा होस् वा महानगरको योजनाको तहमा होस् तपाईँहरूबाट प्रस्फुट भएको उजागर भएका जे जति विषय छन् ती सबै विषयलाई मलाई विश्वास छ हाम्रो उपमेयरज्यूले पनि तपाईँहरूका कुराहरू राम्रोसँग सुन्नु भएको छ। हाम्रो सामाजिक विकास समितिका संयोजक लगायत कार्यपालिकाका अध्यक्षज्यू सदस्यज्यूहरू वडाका विभिन्न वडाका सदस्यज्यूहरू सबैले मनन गर्नुभएको छ र मलाई लाग्छ उहाँले आत्मसात पनि गर्नुभएको छ, मनमनै क्रम पनि गर्नुभएको छ कि यो समस्या हाम्रो नितान्त हाम्रो समस्या हो, त्यसलाई हामीले समाधान गर्नुपर्छ भन्ने ढङ्गले बुझ्नु भएको छ भन्ने मलाई लागेको छ। यदि म गलत छैन भने र म तपाईँलाई एउटा सानो उदाहरण दिउँ, बालबालिकाहरूले कुरा उठाएँ भन्दा दुई मिनट मात्रै हो। हामीले वडा नम्बर 18 केही बालबालिकाहरूको लागि के काम सुरुवात गरेका छौँ। हाम्रो वडामा पैसाको कारणले अथवा आर्थिक अभावको कारणले कुनै पनि बालबालिकालाई स्कुल वा कलेज जानबाट वञ्चित गरेका छैनौँ। हामीले नि शुल्क पठन पाठनको व्यवस्था गरेका छौँ। बालबालिकाको लागि हामीले निशुल्क फुटबलको ट्रेनिङ गराएका छौँ। स्कुलमा 3-3 महिनामा हाम्रो वडामा एउटा मात्र स्कुल छ, सरकारी स्कुल, 3-3 महिनामा स्वास्थ्य जाँच गर्ने व्यवस्था हामीले गरेका छौँ। सँगसँगै हामीले भर्खरै यहाँ अघि लुनिवाको साथी पनि आउनुभएको जस्तो लाग्यो मलाई, लुनिवाको व्यवस्थापनमा आर्टको कम्पिटिसन गराएका छौँ। अर्थात् थोरै सङ्केत हामीले सुरु गरेका छौँ र आशा गर्छौँ भोलिका दिनमा 29 वडाबाट बालबालिकालाई केन्द्रबिन्दु बनाएर विभिन्न किसिमका एक्टिभिटिजहरू गरिनेछ। यति भन्दै फेरि पनि भविष्यको कर्णधार हो त, त्यसरी अब भविष्यमा गएर हामी पनि के थाम्ने उक्लिनुहुन्छ होला अनि के कस्तो गर्छौँ भनेर हामी अहिलेदेखि नै सिक्यौँ नि त, त्यही भएर तपाईँहरू चाहिँ त्यो कसरी गरिन्छ के गरिन्छ भनेर सिक्नुभयो भन्ने आशा गर्दछु।
अनि मैले पनि खास गरी चाहिँ पार्टिसिपेट हुन चाहेको तर बिरामी भएको कारणले गर्दाखेरि चाहिँ पार्टिसिपेट हुन पाएन अनि अघि त्यहाँ पछाडि बसेर हेर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो कन्फिडेन्ट कन्फिडेन्टको साथ बोलेको देखेर चाहिँ खुसी लाग्यो अनि कमिङ डेजमा पनि यसरी नै कार्यक्रमहरू गर्नेछौँ र तपाईँहरू एक्टिभली पार्टिसिपेट यसरी नै एक्टिभली पार्टिसिपेट हुनुहुन्छ आशा गर्दै यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद र यो आयोजना गर्नमा बाल हाम्रो समाज कल्याण परिषद र विभिन्न सङ्घ संस्थाले दुई तिन दिनसम्म निरन्तर रूपमा हाम्रो बालबालिकाहरूलाई प्रशिक्षण दिने हाम्रा बालबालिकाहरूको यो चाहिँ आफ्नो क्षमता प्रस्तुत गर्न मद्दत गर्नुहुने सङ्घ संस्थाहरूलाई पनि म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र मुख्य हाम्रो बाल नगर सभा आयोजना गर्नुको उद्देश्य म यहाँको बिचमा केही राख्न चाहन्छु हामीले बाल नगर सभा यो एउटा त नगर सभाको विषयमा स्थानीय सरकारको विषयमा र स्थानीय सरकारका विधि प्रक्रियाहरूको विषयमा हाम्रा भावी सन्तति हाम्रा भविष्यका कर्णधार भाइ बहिनीहरूले पनि जानकारी पाऊँ भन्नको लागि यस्ता कार्यक्रमहरू हामीले आयोजना गर्न सुरुवात गरेका हौँ र सँगसँगै यी कार्यक्रमहरू सुरुवात गर्दै गर्दाखेरि एउटा त स्थानीय सरकारको विषयमा यहाँले जानकारी प्राप्त गर्नुपर्छ कोर्स बुकमा पनि हुन्छ हाम्रा स्कुलका कोर्स बुकमा त चाहिँ पढेन किताबमा पढेन र जाँच दिएर मात्रै यी कुराहरू चाहिँ व्यवहारिक ढङ्गले यहाँको समक्ष पस्किन गाह्रो हुने र यहाँले नबुझ्ने भएकोले व्यवहारिक ढङ्गले हाम्रो लर्निङ बाई डुइङ र डुइङ बाई लर्निङको मेथड मध्ये हरेक कुरा लर्निङ बाई डुइङ नगरिकन डुइङ बाई लर्निङ हामीले गर्दै सिक्ने कुराहरू पनि प्र्याक्टिकल्ली गर्यौँ भने यस्ता कुराले हाम्रा बालबालिकाहरूलाई नगर सभाको विषयमा स्थानीय सरकार सञ्चालनको विषयमा साथसाथै हाम्रा बालबालिकाको आवश्यकताको विषयमा पनि हामीले जानकारी प्राप्त गर्न सक्छौँ भनेर यस्ता नगर सभाहरू हामीले आयोजना गरेका हौँ र आयोजक हाम्रो समाज कल्याण परिषद र सङ्घ संस्थालाई मेरो यो कार्यक्रममा एक घन्टा बस्दाखेरिको अनुभवबाट यहाँले धेरै कुराको प्रशिक्षण धेरै कुराहरू सिकाउनु भयो हाम्रो बालबालिकाहरूलाई तर मेरो एउटा आग्रह के छ भने अर्कोचोटिको बाल नगर सभा हामीले गर्दै गर्दाखेरि हामीले आयोजना गर्दै गर्दाखेरि बाल नगर सभाको विधिहरू हामी सिकाउँछौँ विषय वस्तुहरूको जानकारी हामी दिन्छौँ तर यो नगर सभामा हाम्रा बालबालिकाका आफ्ना समस्याहरूलाई आफ्नो मौलिक ढङ्गले उठाउने व्यवस्थापन चाहिँ गर्नको लागि पनि म आयोजकहरूलाई धेरै धेरै हार्दिक आग्रह गर्न चाहन्छु किनभने हामीले उठाउन लागेको विषयवस्तुहरू उहाँहरूले उठाउँदाखेरि ती विषयवस्तुहरूले हाम्रो बालबालिकालाई नछुन पनि सक्छ त्यसकारण हाम्रो बालबालिकाहरूको साँच्चैको आफ्नो समस्या के हो उहाँहरूले गभर्मेन्टबाट या भनौँ स्थानीय सरकारबाट राज्यबाट के कुराको अपेक्षा गरिरहेको छ ती विषयहरू उहाँहरूकै शब्दबाट र उहाँहरूकै भाषाबाट र उहाँहरूको भित्री मनबाट यो यो कुरा चाहिँ राज्यले हाम्रो लागि गर्दै हुने भन्ने कुराहरू चाहिँ व्यवहारिक ढङ्गले उठाउन पायौँ भने ती उठेका विषयवस्तुलाई हामीले स्थानीय सरकारको तर्फबाट सम्बोधन गर्नको लागि पनि हामीलाई सहज हुन्छ त्यसकारण आगामी बाल नगर सभामा यहाँले सिकाएको कुराहरू उहाँहरूले पढ्ने भन्दा पनि उहाँहरूलाई आफूलाई लागेको कुराहरू विषयहरू उत्थान गर्नको लागि उत्प्रेरित गर्नुहुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु किनभने यसले हाम्रो भोलिको दिनमा साँच्चै नै हाम्रा भोलिका भविष्यका कर्णधार हाम्रा विद्यार्थी भाइ बहिनीहरूले स्थानीय सरकारबाट के अपेक्षा गरेको छ स्थानीय सरकारले के गरिदिए हुने जस्तो उनीहरूको मनमा छ हामीलाई लाग्छ हामी म्याच्योर छौँ हामीलाई लाग्न सक्छ हामी बुझेका छौँ हाम्रो बालबालिकाले धेरै विषयवस्तुहरू बुझ्दैनन् भन्ने जस्तो हामीलाई लाग्छ तर हामीले आफूले उठाइदिएको विषयवस्तुभन्दा उहाँहरूलाई उठाउन लाउनु भयो भने हाम्रोभन्दा अझ प्रभावकारी र हाम्रोभन्दा अझ मौलिक विषयवस्तुहरू उहाँले उठाउन सक्नुहुन्छ भन्ने मेरो विश्वास छ त्यसकारण चाहिँ आगामी कार्यक्रममा उहाँहरूलाई आफूलाई लागेको विषयवस्तुहरू भलै त्यसलाई चाहिँ कपीमा उतार्न टाइप गर्दाखेरि हाम्रो शब्दहरू उतार्न सकिन्छ तर विषयवस्तु चाहिँ
हाम्रो भाइबहिनीहरुको आफ्नै विषयवस्तु भए पनि यो नगर सभाको अझै गौरव र यो नगर सभाको सार्थकता रहन्छ भन्ने कुरा पनि म यहाँको माझमा राख्न चाहन्छु र यहाँ हाम्रो भाइबहिनीहरु पनि हुनुहुन्छ र अभिभावक जीवहरू पनि हुनुहुन्छ हामीले हाम्रा भाइबहिनीहरुलाई किताब पढ्न सिकाउँछौँ व्यवहारिक पढ्न सिकाउँदैनौँ हामीले यो नगरसभाले हाम्रा बालबालिकाहरू व्यवहारिक हुन् भन्ने पनि हाम्रो चाहना छ त्यसकारण त्यसको सुरुवात अभिभावकहरूले र शिक्षक शिक्षिकाहरूले पनि यसमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ हामीले वर्षमा एकचोटि नगरसभा गर्दैमा यो व्यवहारिकता रहँदैन त्यसकारण हाम्रा बालबालिकालाई किताबी शिक्षाले मात्र पुग्दैन किताबी शिक्षाभन्दा माथि उठेर व्यवहारिक शिक्षा पनि दिन अत्यन्तै आवश्यक छ त्यसकारण ती व्यवहारिक शिक्षाहरू प्रदान गर्नको लागि पनि म अभिभावक जीवनलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु र हाम्रा बालबालिकाहरूले जसरी यो नगरसभालाई नमुना नगरसभाको रूपमा प्रस्तुत गर्नुभयो अत्यन्तै सान्दर्भिक ढङ्गले जसरी सिकाइएको थियो जसरी थियो